जन्मभूमि बागलुङको समृद्धिको लागि हातेमालो भन्ने मूल नाराका साथ यस अन्तर्राष्ट्रिय बागलुङ समाजद्वारा आयोजित अन्तर्राष्ट्रिय बागलुङ समाज कप 2082 पालिका स्तरीय पुरुष भलिबल सँगसँगै विविध सांस्कृतिक कार्यक्रमहरूका साथ सम्पन्न हुन गइरहेको छ र यो सम्पन्न हुने मिति असोज 29 देखि लिएर कार्तिक 1 गतेसम्म रहनेछ। सम्पूर्ण खेलप्रेमी तथा भलिबल प्रेमीहरूलाई आह्वान छ, अनुरोध छ, यस कार्यक्रमको सम्पूर्ण भलिबल लाइभहरू हेर्नको लागि स्पोर्ट्स काउन्टर युट्युब च्यानल मार्फत जोडिएर नेपालको राष्ट्रिय खेललाई र राष्ट्रिय खेलको दृश्यलाई देश र दुनियाँभरि रहनुभएका भलिबल प्रेमीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनको लागि मद्दत गर्नुहोला। जय नेपाल, जय भलिबल।